नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म गोकुल श्रेष्ठ। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्टनी गन्तव्य हो। हुन त अहिले नेपालमा जति पनि सार्वजनिक संस्था छन्, सरकारी स्तरमा चलेका ती सबै संस्थाको वित्तीय स्थिति लगभग टाट उल्टिएको अवस्था नै छ। के नेपाल आयल निगम, के नेपाल खानेपानी संस्थान अनि नेपाल विद्युत प्राधिकरण नै किन नहोस्, सेवा क्षेत्रमा संलग्न सरकारी संस्थानहरू त सरकारले कतिखेर दया गर्ला र खर्च वर्च टारौला भन्ने अवस्थामा चलिरहेका छन्। संस्थानहरूको यो दुर्गति हुनुका पछाडि दुईवटा कारण छन्। एउटा राजनीतिक हस्तक्षेप र अर्को भ्रष्टाचार। यस्तै सूचीमा परेको छ राष्ट्रिय बीमा समिति हो। सीमित व्यक्तिको स्वार्थका कारण समिति यति बेला लथालिङ्ग छ। कर्मचारीहरू काम छाडेर आन्दोलनमा उत्रिएका छन्। के छ त बीमा समितिको वास्तविकता? हेरौं यो रिपोर्ट। राष्ट्रिय बीमा समितिमा वितण्डा। समितिका अध्यक्षले करोडौं रकम हिनामिना गरेको आरोप। होला त दोषीलाई कारबाही? यो दृश्य राष्ट्रिय बीमा समितिको हो। अघिल्लो वर्ष बीमा समितिमा निरन्तर देखिएको यस्तो दृश्य यसपटक पनि दोहोरिएको छ। किन त? कानूनले दिएको अधिकार आफूहरूले नपाएकाले आन्दोलनमा उत्रिन बाध्य भएको बीमा समितिका कर्मचारीको भनाइ छ। केही वर्षदेखि व्यवस्थापनसँग रुष्ट कर्मचारीले कर्मचारी सेवा शर्त विनियमावली 2068 लागू नभएको भन्दै फेरि आन्दोलन थालेका हुन्। जुन सहमति भएका मागहरू थिए र सहमति भएका मागहरू पूरा गराउनलाई हामीले धेरैचोटि पत्राचार गर्यौं, तर पनि यस विषयमा व्यवस्थापनले कुनै पनि रेस्पोन्स नलिएपछि हामी बाध्य भएर आन्दोलन सांकेतिक रूपमा अब हामी आन्दोलनको क्रममा लागेका छौं। एक हप्तासम्म हामी कालोपट्टि बाँधेर हाम्रो कार्यालयको कामलाई असिल नपर्ने गरी हामी आफ्नो काम गर्नेछौं। कर्मचारी सेवा शर्त विनियमावली 2068 ले बीमा समितिका कर्मचारीको सेवा र सुविधा सम्बन्धी व्यवस्था गरेको छ। एक वर्ष अघि कर्मचारीको आन्दोलनमा सेवा सुविधा नियम अनुसार नै दिने सहमति भएको थियो। त्यो सहमति पनि व्यवस्थापनले कार्यान्वयन नगरेको कर्मचारीको आरोप छ। त्यसो त सेवा सुविधा माग गर्दै आन्दोलित कर्मचारीले समितिको लगानीको मुद्दा पनि उठाएका छन्। उनीहरूले समितिमा न्यून प्रतिफल आउने गरी भएको लगानीको छानबिन गर्नुपर्ने बताएका छन्। के छ त बीमा समितिको वास्तविकता? बीमा समितिका अध्यक्ष फत्त बहादुर केसीले नियम विपरीत काम गरी अनियमितता गरेको कर्मचारीको आरोप छ। कर्तुत नम्बर 1, न्यून ब्याजका नाममा करोडौं लुट हो। समितिमा रहेको 1 अर्ब 28 करोड रकमलाई प्रचलित ब्याज औसत 8% लिनुपर्नेमा 3% मात्र दिएर 12 करोड भन्दा बढी हिनामिना गरेको बुझिएको छ। कर्तुत नम्बर 2, कर्मचारी नियुक्तिमा मनोमानी। स्थायी नियुक्तिका लागि 35 दिने म्याद तोक्नुपर्ने नियम भए पनि 7 दिनको मात्रै म्याद राखी आफू खुसी कर्मचारी भर्ना गरेको पाइएको छ। त्यस्तै बीमा समितिको कर्मचारी सेवा शर्त विनियमावलीको दफा 15 मा लिखित परीक्षा हुने पदमा 1 वर्षभित्र पदपूर्ति भइसक्नुपर्ने व्यवस्था भएको र सो अवधिमा पदपूर्ति हुन नसके पद स्वतः खारेज हुने व्यवस्था छ। तर समितिका अध्यक्ष केसीले आफू अनुकूल भर्ना गर्न आफ्ना भान्जा भान्जी भतिजाको अनुकूल मिलाई नियम विपरीत पदपूर्ति गरेको बुझिएको छ। हुन त यो विषयमा बीमा समितिका कर्मचारी तथा अन्य पदाधिकारीहरू अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पनि पुगेका छन्। अहिले अख्तियारले पनि अनुसन्धान गरिरहेको बताएको छ। अहिले समितिको व्यवस्थापन प्रति असन्तुष्ट कर्मचारीले सर्वसाधारणको कामलाई असर नपर्ने गरी कालोपट्टि बाँधेर आन्दोलन
गरिरहेका छन्। तर व्यवस्थापनले आफ्ना माग सम्बोधन नगरे तालाबन्दी समेत गर्ने उनीहरूको चेतावनी छ। सबै बिमा क्षेत्रमा आफ्नो नियम अनुसार बिमा नियमले दिएका सम्पूर्ण कानुनहरू लागू गरेर बिमा क्षेत्रमा एउटा विश्वसनीय वातावरण बनाउँदै जानुपर्ने अवस्थामा केही कमी कमजोरीहरू पनि छन्। त्यसलाई चाहिँ अब सुधारेर जानुपर्छ भन्ने सवालमा हामीले जुन व्यवस्थापन बीचमा जुन सम्झौता गरेका छौँ त्यही सम्झौता कार्यान्वयन गराउने हेतुले हामीले जुन यो दबावको कार्यक्रमहरू गर्दैछौँ। हुन त नीतिदेखि सरकारी निकायमा कर्मचारी युनियन बढी हावी हुँदा समस्या भएको आरोप समेत लाग्ने गरेको छ। 1 वर्ष अघि पनि कर्मचारीको आन्दोलनले बिमा समिति झण्डै 1 महिना बन्द भएको थियो। कर्मचारीको आन्दोलनले सेवा रोकिने अवस्था आए सर्वसाधारणलाई प्रत्यक्ष मार पर्छ। बिमा समितिका कर्मचारीको आन्दोलनले पनि समयमै सरकारवालाको ध्यान नगई समस्या निम्त्याउन सक्छ। तर बिमा समितिका अध्यक्षको मनोमानीको भने अनुसन्धान हुनुपर्छ अनि दोषीलाई कारबाही र नियम अनुसार समितिको काम सुचारू हुनुपर्छ। खोज खबरका लागि क्यामेरामा राजु पौडेलका साथ सबिन ढकाल र गजेन्द्र बस्नेत, काठमाडौँ। हो, सीमित व्यक्तिको स्वार्थका कारण सिङ्गो बिमा समिति नै धरापमा पर्दैछ। त्यसैले बिमा समितिमा अहिले उठेको अनियमितताको विषयमा छानबिन हुनुपर्छ। सार्वजनिक संस्थालाई कसैले मनलागी थलो बनाउनु उचित हुँदैन। यो विषयमा सरकारवालाको ध्यान पुगोस्। कार्यक्रममा एकैछिन ब्रेकपछि उपभोक्ता स्वास्थ्यको ख्याल नगर्ने एउटा कम्पनीको विषय उजागर गर्नेछौँ। हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ। कार्यक्रम हो खोज खबर। कतै तपाईँ राम्रो बन्ने आशमा कपाल रङ्ग्याउँदै त हुनुहुन्न? यदि यसो हो भने कपालमा रङ लगाउनु अघि एकपटक सोच्नुहोस्, किनकि कपाल रङ्ग्याउने बहानामा तपाईँको ज्यान समेत धरापमा पर्न सक्छ। हो, आज हामी तपाईँलाई कपाल रङ्ग्याउने कलरको वास्तविकता देखाउँदैछौँ। तनहु घर भई कुपण्डो ललितपुरमा सेक्युरिटी गार्डको काम गर्ने एक व्यक्तिले कपाल कालो बनाउने भन्दै एउटा कम्पनीको 1 प्याकेट रङ किनेर लगाए। केही समयसम्म त उनको कपाल कालो देखियो, तर 24 घण्टा पूरा हुन नपाउँदै उनको कपालमा चिलाउन थाल्यो। लगत्तै टाउको भरि फाका उठ्यो, आँखा सुन्नियो। समयमै उपचार नपाएको भए ज्यानै समेत जान सक्ने चिकित्सकले बताएका छन्। आखिर कुन कम्पनीको उत्पादन थियो त त्यो? हेरौं यो रिपोर्ट। गोदरेज कम्पनीको कपाल रङ्ग्याउने रङ। कपाल कालो बनाउँदा झण्डै गयो ज्यान। कपाल फुलेर सेताम्मे भएपछि कालो बनाउने भन्दै तनहुका 67 वर्षीय कृष्ण बहादुर छेत्री पसलमा गए र समस्या सुनाए। पसलले पनि यिनलाई एउटा हेयर कलर अर्थात् कपाल कालो बनाउने रङको प्याकेट थमाए। यिनले त्यो प्याकेट घरमा लगे र राखे। भोलिपल्ट बिहानै उठेर कपाल रङ्ग्याउने रङको धुलो भाँडोमा राखे र लेदो बनाए अनि कपालमा लगाए। त्यहाँबाट वहीँ सिसामै हेरेर लगाए। सर एकोरो लगाए, डल्लाई डल्ले एकोरो सरलाई कहाँ लाने भेटे खाइ यसो अलिकति लाजगा त्यो डालले भेटेर पाकेर एकोरो लगाए। हो त्यसरी राखेर कहिले नलगाएको हुन्न। भरे त्यसलाई फेरि अलग्गै बाहिर राखेर त्यहाँदेखि त्यो पाउडर हालेर कपाल भिजायो त्यसलाई। होइन नुहाउनु पर्छ भयो भने त्यतिखेर नुहाएँ, कपडा भिजिराख म नुहाएँ। 20 मिनटमा नुहाए अनि कपाल कालो भयो भन्दै ढुक्कका साथ आफ्नो काममा लागे। तर 24 घण्टा पछि
पश्चात भोलिपल्ट बिहान 5 बजे यिनी सदा झैं उठ्ने बित्तिकै यिनको कपाल चिलाउन थाल्यो। यिनी बेसरी कपाल कन्याउन थाले। एक्कासी टाउको भरि पुरै फोका उठ्यो। आँखा हेर्नै नहुने गरी सुन्नियो। यिनी रन्थनाउन थाले। दुई हातले कन्याले फोका निक्लिन थाले। फोका निक्लेपछि अब त्यसलाई त जो त्यो फोका निक्लियो समय चाहिँ पानी नै निक्लिन्छ, हातैभरि पानी आउँछ। त्यो त मैले त गर्नै भएन, त्यहाँ त उम्लो गाड्न थालेँ। उम्लो गाड्छु, जहाँ चिलाउँछ यसरी उम्लो गाड्छु, त्यहाँ त्यही फोको निक्लिन्छ। म त त्यहाँबाट बेहोस जस्तै भयो, फुल्दै आयो। अब त्यहाँबाट अब म कहाँ जाने, अब के गरौँ कसो गरौँ भयो। उनी भयो, फेरि उठेर पानी खाएँ त्यो पनि भएन। अब कतै के गर्ने, अब कसैको फोन नम्बर छैन, कसैलाई थाहा छैन, एक्लै बस्छु, साथी नै छैन। लगतै यिनले आफू काम गर्ने कार्यालयमा खबर गरे अनि नजिकै रहेको सर्वाङ्ग स्वास्थ्य सदनमा पुर्याइयो। हुन त जुन इन्सिडेन्ट शनिबारको दिन भएको थियो र रियाक्सन चाहिँ हाम्रो आइतबार देखिएको थियो, त्यो दौरानमा चाहिँ मेरो आफ्नै सिनियर स्टाफ हुनुहुन्छ रिता गुरुङ, उहाँ बहिनीले चाहिँ उहाँलाई कुदाएर, किनभने बेहोसी जस्तो अवस्थामा हुनुहुन्थ्यो उहाँ, त्यो बहिनीले चाहिँ उहाँलाई कुदाएर लगेको। 3 दिनपछि बल्ल सामान्य अवस्थामा आए। मिति असार 1 गते आइतबार। घटनास्थान कुपन्डोल ललितपुर। कपाल रङ्ग्याउने रङ गोदरेज नेचुरल ब्ल्याक हो। कुपन्डोलको एउटा कम्प्लेक्समा सेक्युरिटी गार्डको काम गर्दै आएका कृष्ण बहादुर छेत्रीको गोदरेज नेचुरल ब्ल्याक नाम गरेको रङ किनेर कपालमा लगाउँदा यस्तो हालत भएको हो। यिनले समयमा उपचार नपाएको भए जे पनि हुन सक्थ्यो। केमिकल रियाक्सन हो भने व्यक्तिको जान पनि जान सकिन्छ। सिर्फ जम्मा यो 25 रुपियाँ पर्छ, त्यो बाजेको कति रुपियाँ खर्च भयो, रुपियाँको त कुरै आउँदैन। तर उहाँको ज्यान गएको भए त्यसको जवाफ कसले दिन्थ्यो, हैन? उहाँको परिवार जुन एउटा गरिब असहाय व्यक्ति, यहाँ एउटा 67 इयर्सको ओल्डमा पनि एउटा सेक्युरिटी गार्डको रूपमा कार्यरत हुनुहुन्छ, हैन? त्यो जवाफ कसले दिन्थ्यो? मेरो कम्पनीसँग अनुरोध छ, यस्ता प्रडक्टमा के छ, आफ्ना केमिस्टहरूसँग बसेर हुन सक्छ, गोदरेज भनेको एउटा ठुलो रेपुटेड कम्पनी हो, यसमा केही हुन सक्छ, ती कुराहरूलाई चाहिँ रोक्नु पर्यो। मिति सकिएको उत्पादन प्रयोग गरेर यस्तो भएको हो कि भनौँ भने पनि यो प्याकेटमा नै उत्पादन मितिबाट 2 वर्षसम्म प्रयोग गर्न मिल्ने भनेर स्पष्ट उल्लेख छ। अनि यसको उत्पादन मिति 8-13 अर्थात् अगस्त 2013 उल्लेख छ। यसलाई हेर्दा 8-15 अर्थात् अगस्त 2015 सम्म यसको प्रयोग मिति देखिन्छ। हुन त यो उत्पादनका बारेमा यस अघि पनि पटक पटक गुनासो आउने गरेको थियो। म एउटा ब्युटिसियन हो, 14 वर्ष म यो क्षेत्रमा एक्सपिरियन्स अनुभवी हुँ। यो गोदरेजको चौथो पटकको केस मैले सुन्दैछु जुन मैले आँखाले देख्न पाएँ, हैन? किनभने एउटा डिभी परेर लिटिल एन्जल्सको प्रिन्सिपललाई सेम इन्सिडेन्ट भएको थियो। उहाँको मिसेस मेरो स्टुडेन्ट हुनुहुन्थ्यो, उहाँले क्लास लिएर क्यानाडा जानु भएको छ। त्यो मेरो 3rd केस थियो। यो 4th केस मैले मेरो आँखाले देखेँ। गोदरेजको यो उत्पादन नक्कली हो या सक्कली, त्यो त अनुसन्धानको पाटो हो। तर पसलमा सजिलै पाइने यस्तो उत्पादनको प्रयोगले निम्तने समस्याप्रति सचेत बन्नुपर्छ। कृष्ण बहादुर त एउटा उदाहरण मात्रै हुन्। यस्ता समस्या भोग्ने अरू पनि धेरै हुन सक्छन्। उपभोक्ता स्वास्थ्यको ख्याल नगर्ने यस्ता कम्पनीमाथि अनुसन्धान हुनुपर्छ। पीडितले न्याय पाउनुपर्छ अनि दोषीमाथि कारबाही पनि हुनै पर्छ। खोज खबरका लागि क्यामेरामा सुरेन्द्र राउतका साथ गजेन्द्र बस्नेत, काठमाडौँ। हो, विभिन्न उत्पादनका नाममा उपभोक्ताको स्वास्थ्यमाथि खेलवाड गर्ने अधिकार कसैलाई छैन। कृष्ण बहादुरले त समयमै उपचार पाए र ठिक भए। समयमै उपचार नपाएको भए उनको अवस्था जे पनि हुन सक्थ्यो। त्यसैले उपभोक्ताको स्वास्थ्यसँग खेलवाड गर्ने यस्ता कम्पनी कारबाहीको दायरामा आउनै पर्छ। आजको लागि कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा
कुनै प्रतिक्रिया छन् भने हामीलाई खोजखबर@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 42330704 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। आजका लागि कार्यक्रम खोज खबर यति नै। नेपालको पहिलो न्यूज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नु। नमस्कार।